नमस्ते। यो संविधानको बसाइमा आज मैले संविधानको भाग 4 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व शीर्षकको भाग 4 लिएर आइसकेको छु र यसको धारा 49 मा जाउँ। अब धारा 49 चाहिँ छ मार्ग निर्देशनका रूपमा रहने भनेर शीर्षक दिएको छ। अब यसको धारा 49 को उपधारा 1 ले के भनेको छ भने यस भागमा उल्लिखित निर्देशक सिद्धान्त नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहनेछन्। र यसैको उपधारा 2 ले के भन्छ भने राज्यले यस भागमा उल्लिखित सिद्धान्त नीति र दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गराउनेछ। र अर्को धारामा हामी जाउँ र त्यो धारा रहेको छ धारा 50 र धारा 50 चाहिँ निर्देशक सिद्धान्तहरू रहेको छ। र यसको उपधारा 1 ले के भन्छ भने नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव धन समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता लैङ्गिक समानता समानुपातिक समावेशीकरण सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरूको बीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ। र उपधारा 2 ले के भनेको छ भने धर्म संस्कृति संस्कार प्रथा परम्परा प्रचलन वा अन्य कुनै आधारमा हुने सबै प्रकारका विभेद शोषण व अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्रिय गौरव लोकतन्त्र जनपक्षीयता श्रमको सम्मान उद्यमशीलता अनुशासन मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने र राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ। र धारा 50 कै उपधारा 3 ले के भन्छ भने सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर स्वतन्त्र र उन्नतिशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। र यसको उपधारा 4 ले के भन्छ भने नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ। अब
राज्यका नीतिहरू भनेर धारा 51 दिएको छ र धारा 51 को राज्यका नीतिहरू भनेर यसरी लेखिएको छ। राज्यले देहायका नीतिहरू अवलम्बन गर्नेछ। क खण्ड क राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति र धारा 51 को खण्ड क को उपधारा 1 नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने, कमा र यसकै उपधारा 2 विभिन्न जात, जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदाय बीच पारस्परिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गरी सङ्घीय इकाइ बीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै एकता प्रवर्धन गर्ने, कमा यसको उपधारा 3 राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने, कमा र यसको उपधारा 4 सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने, कमा र अर्को उपधारा 5 राष्ट्रिय सुरक्षा नीतिका आधारमा नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने, कमा अर्को उपधारा 6 राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने र उपधारा 7 पूर्व कर्मचारी, सैनिक र प्रहरी लगायतका प्रमुख राष्ट्र सेवकहरूका रूपमा रहने ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने र यसको खण्ड ख छ राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति र यसको उपधारा 1 ले के बोलेको छ भने राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै आर्थिक तथा सांस्कृतिक रूपान्तरणका माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत गर्ने, कमा र यसको उपधारा 2 मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने, कमा र यसको उपधारा 3 नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने, कमा उपधारा 4 ले के भन्छ भने सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने, कमा 5 उपधारा 5 आम सञ्चारलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, मर्यादित, जिम्मेवार र व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने, उपधारा 6 सङ्घीय इकाइ बीच जिम्मेवारी, स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने र खण्ड ग चाहिँ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति छ र खण्ड ग को उपधारा 1 ले के भन्छ भने स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने, कमा उपधारा 2 ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन तथा प्रचार प्रसार गर्ने, कमा 3 उपधारा 3 सामाजिक, सांस्कृतिक तथा सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने,
कमा उपधारा 4 राष्ट्रिय सम्पदाको रूपमा रहेको कला साहित्य र सङ्गीतको विकासमा जोड दिने, कमा उपधारा 5 समाजमा विद्यमान धर्म प्रथा परम्परा रीति र संस्कारका नाममा हुने सबै प्रकारका विभेद असमानता शोषण र अन्यायको अन्त गर्ने, कमा उपधारा 6 देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सह अस्तित्वको आधारमा विभिन्न जाति र समुदायको भाषा लिपि संस्कृति साहित्य कला चलचित्र र सम्पदाको संरक्षण र विकास गर्ने, कमा उपधारा 7 बहुभाषिक नीति अवलम्बन गर्ने। र खण्ड घ छ। अब खण्ड घ चाहिँ अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति छ र यसको उपधारा 1ले के बोलेको छ भने सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, कमा उपधारा 2 अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने, कमा उपधारा 3 सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने, कमा आर्थिक क्षेत्रका यो चाहिँ रहेको छ उपधारा 4 आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता जवाफदेही र प्रतिस्पर्धा कायम गर्न नियमनको व्यवस्था गर्दै सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने, कमा उपधारा 5 उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने। अब यसको उपधारा 6 तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उद्योगको विकास र विस्तारका निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण गर्ने र विस्तार गर्ने। र उपधारा 5 चाहिँ भएको छ, माफ गर्नुहोला, उपधारा 7 चाहिँ के भन्छ भने काला बजारी एकाधिकार कृत्रिम अभाव र सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने, कमा र उपधारा 8ले के भन्छ भने राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने, कमा र उपधारा 9 राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिकता दिने। र उपधारा 10 राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन निर्यात प्रवर्धन क्षेत्रमा वैदेशिक पुँजी र प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन र एवं परिचालन गर्ने, कमा र उपधारा 11 वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउँदै यसलाई पारदर्शी बनाउने र वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने, कमा 12 उपधारा 12 गैर आवासीय नेपालीहरूको ज्ञान सिप र प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने, कमा 13 उपधारा 13ले के भनेको छ भने औद्योगिक करिडोर विशेष आर्थिक क्षेत्र राष्ट्रिय परियोजना विदेशी लगानीका परियोजनाको सन्दर्भमा अन्तर प्रदेश तथा प्रदेश र सङ्घबीच समन्वय स्थापित गराई आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने। र अब जाउँ खण्ड ङ
यो चाहिँ छ कृषि र भूमि सुधार सम्बन्धी नीति र यसको उपधारा 1 ले के बोलेको छ भने भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने। र यसको उपधारा 2 ले के भनेको छ भने अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन व उत्पादकत्व वृद्धि गर्ने। र यसको उपधारा 3 के सम्बन्धित छ भने किसानको हक हित संरक्षण व सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भूउपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यावसायीकरण औद्योगिकरण विविधीकरण र आधुनिकीकरण गर्ने भनिएको छ। र यसको उपधारा 4 ले के भनेको छ भने भूमिको उत्पादनशीलता प्रकृति र वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने कमा। र अन्तिम यसको उपधारा 5 ले के भनेको छ भने कृषकका लागि कृषि सामग्री कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने भनिएको छ। र अब खण्ड छ यो चाहिँ विकास सम्बन्धी नीति छ र विकास सम्बन्धी नीति खण्ड 6 को उपधारा 1 ले के भनेको छ भने क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने कमा। र यसको उपधारा 2 विकासको दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधार विकास गर्ने। र उपधारा 3 विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने। र खण्ड 6 को उपधारा 4 वैज्ञानिक अनुसन्धान एवं अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार उन्नयन र विकासका लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक प्राविधिक बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने। र उपधारा 5 ले के भनेको छ भने राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने कमा। र उपधारा 6 ले के बोलेको छ भने विकासको प्रतिफल विवरणमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने कमा। उपधारा 7 एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने कमा। उपधारा 8 जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय योजनासँग आबद्ध गर्ने। र खण्ड 6 प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति छ। र यो खण्ड 6 को प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीतिको उपधारा 1 ले के भनेको छ भने राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने र स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलहरूको न्यायोचित वितरण गर्ने। अब यसको उपधारा 2 ले के भन्छ भने जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै
जल स्रोतको बहुउपयोगी विकास गर्ने, कमा। र उपधारा 3 ले के भन्छ भने नवीकरणीय ऊर्जाको उत्पादन र विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ मूल्यमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने र ऊर्जाको समुचित प्रयोग गर्ने। र उपधारा 4 जल उत्पन्न प्रकोप नियन्त्रण र नदीको व्यवस्थापन गर्दै र भरपर्दो सिँचाइको विकास गर्ने, कमा। उपधारा 5 जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक एवं भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन्यजन्तु, पक्षी, वनस्पति तथा जैविक विविधताको संरक्षण, संवर्धन र दिगो उपयोग गर्ने। उपधारा 6 वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम राख्ने, कमा। उपधारा 7 प्रकृति, वातावरण वा जैविक विविधतामाथि नकारात्मक असर परेको वा पर्न सक्ने अवस्थाका नकारात्मक वातावरणीय प्रभाव निर्मूल वा न्यून गर्न उपयुक्त उपायहरू अवलम्बन गर्ने, कमा। अब उपधारा 8 वातावरण प्रदूषण गर्नेले सो बापत दायित्व बेहोर्नुपर्ने तथा वातावरण संरक्षणमा पूर्व सावधानी र पूर्व सूचित सहमति जस्ता पर्यावरणीय दिगो विकासको सिद्धान्त अवलम्बन गर्ने। र यसको अन्तिम उपधारा 9 ले के बोलेको छ भने प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पुनर्स्थापना गर्ने। र खण्ड ज मा जाउँ। अब खण्ड ज चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ। र यसको उपधारा 1 ले के भनेको छ भने शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। र उपधारा 2 ले के भनेको छ भने शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। र यसको उपधारा 3 ले के भनेको छ भने उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच योग्य बनाई क्रमश निशुल्क बनाउँदै लैजाने। र खण्ड 4 माफ गर्नुहोला उपधारा 4 नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। र उपधारा 5 नागरिकलाई स्वस्थ बनाउन राज्यले जनस्वास्थ्यको क्षेत्रमा आवश्यक लगानी अभिवृद्धि गर्दै जाने। र उपधारा 6 गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गरिने। र उपधारा 7 नेपालको परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेदिक, प्राकृतिक चिकित्सा र होमियोप्याथिक लगायतका स्वास्थ्य पद्धतिको संरक्षण र प्रवर्धन गर्ने। र उपधारा 8 स्वास्थ्य क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै यसको क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। र उपधारा 9 ले के बोलेको छ भने स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन स्वास्थ्य अनुसन्धानमा जोड दिँदै स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सङ्ख्या वृद्धि गर्दै लैजाने। र उपधारा 10 नेपालको क्षमता र आवश्यकताका आधारमा जनसङ्ख्या व्यवस्थापनका लागि परिवार नियोजनलाई प्रोत्साहित गर्दै मातृ शिशु मृत्युदर घटाई औसत आयु बढाउने।
र अब यसको उपधारा 11ले के भनेको छ भने अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने तथा योजनाबद्ध र व्यवस्थित बस्ती विकास गर्ने। र उपधारा 12 यो चाहिँ के बोल्छ भने कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्प्रभुताको मान्यता अनुरूप जलवायु र माटो अनुकूलको खाद्यान्न उत्पादनलाई प्रोत्साहन गरी खाद्यान्नको दिगो उत्पादन, आपूर्ति, सञ्चय, सुरक्षा र सुलभ तथा प्रभावकारी वितरणको व्यवस्था गर्ने। र अर्को रहेको छ उपधारा 13 र यसले के भनेको छ भने आधारभूत वस्तु तथा सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्दै दुर्गम र पछाडि पारिएको क्षेत्रलाई विशेष प्राथमिकता दिई योजनाबद्ध आपूर्तिको व्यवस्था गर्ने। र उपधारा 14 यातायात सुविधामा नागरिकहरूको सरल, सहज र समान पहुँच सुनिश्चित गर्दै यातायात क्षेत्रमा लगानी अभिवृद्धि गर्ने र वातावरण अनुकूल प्रविधिलाई प्राथमिकता दिँदै सार्वजनिक यातायातलाई प्रोत्साहन र निजी यातायातलाई नियमन गरी यातायात क्षेत्रलाई सुरक्षित, व्यवस्थित र अपाङ्गता भएका व्यक्तिलाई अनुकूल बनाउने। र उपधारा 15 नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउने। ओके, अब जाउँ खण्ड झमा। यो रहेको छ श्रम र रोजगार सम्बन्धी नीति। र श्रम र रोजगार सम्बन्धी नीति खण्ड झको उपधारा 1ले के भन्छ भने सबैले काम गर्न पाउने व्यवस्था सुनिश्चित गर्दै देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने। र यसको उपधारा 2ले के भनेको छ भने मर्यादित श्रमको अवधारणा अनुरूप सबै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा प्रत्याभूत गर्ने। र यसको उपधारा 3ले भन्छ बाल श्रम लगायत श्रम शोषणको सबै रूपको अन्त्य गर्ने कमा। र यसको उपधारा 4 श्रमिक र उद्यमी व्यवसायी बीच सुसम्बन्ध कायम गर्दै व्यवस्थापनमा श्रमिकको सहभागिता प्रोत्साहन गर्ने। र यसको उपधारा 5 वैदेशिक रोजगारीलाई शोषण मुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न यस क्षेत्रको नियमन र व्यवस्था गर्ने। र उपधारा 6 वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने। यो त थियो खण्ड झ। र अब खण्ड यतिर लागौँ। र खण्ड य छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। र यसको उपधारा 1ले के बोलेको छ भने असहाय अवस्थाका हरेक एकल महिलालाई सिप, क्षमता र योग्यताको आधारमा रोजगारीमा प्राथमिकता दिँदै जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्दै लैजाने। र यसको खण्ड माफ गर्नुहोला खण्ड यको उपधारा 2ले के बोलेको छ भने जोखिममा परेका, सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिलालाई पुनर्स्थापना, संरक्षण, सशक्तिकरण गरी स्वावलम्बी बनाउने। र यसको उपधारा 3 प्रजनन अवस्थामा आवश्यक सेवा सुविधा उपभोगको सुनिश्चितता गर्ने। र यसको उपधारा 4ले के भन्छ भने बाल बच्चाको पालन पोषण, परिवारको हेरचाह जस्ता काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने। र यसको उपधारा 5 बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकताका रूपमा ध्यान दिने।
र उपधारा 6 ले के बोलेको छ भने मुक्त कमैया, कमलहरी, हरुवा, चरुवा, हलिया, भूमिहीन सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घर घबेडी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने। र खण्ड यकै उपधारा 7 ले के भन्छ भने राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने, युवा शक्तिको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतको क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने र राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने। र यसको उपधारा 8 आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने। र यसको उपधारा 9 ले के भन्छ भने अल्पसंख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर र लाभका लागि विशेष व्यवस्था गर्ने। र यसको उपधारा 10 मधेसी समुदाय, मुस्लिम र पिछडा वर्गलाई आर्थिक, सामाजिक र सांस्कृतिक अवसर र लाभको समान वितरण तथा त्यस्ता समुदायभित्रका विपन्न नागरिकको संरक्षण, उत्थान र सशक्तिकरण र विकासका अवसर तथा लाभका लागि विशेष व्यवस्थापन गर्ने। र उपधारा 11 ले के बोलेको छ भने उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण, विकास र आधारभूत आवश्यकता परिपूर्तिका अवसर र लाभका लागि विशेष व्यवस्था गर्ने। र यसको उपधारा 12 ले के भन्छ भने सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग, क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विपन्नलाई प्राथमिकता प्रदान गर्ने। र यसको उपधारा 13 ले के भन्छ भने स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा योजनाबद्ध लगानी गर्ने र खेलकुदलाई राष्ट्रिय एकता सुदृढ गर्ने एवं अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमको रूपमा विकास गर्ने। र उपधारा 14 ले के भनेको छ भने सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन र व्यवस्थापनको लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थालाई संलग्न गराउने। र खण्ड ट मा जाउँ। अब खण्ड ट रहेको छ न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति। र यो चाहिँ यसको उपधारा 1 ले के भन्छ भने न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने। र यसको यस खण्ड ट को उपधारा 2 ले के भनेको छ भने सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थता जस्ता वैकल्पिक उपायहरू अवलम्बन गर्ने। र यो अर्को उपधारामा जाउँ जुन रहेको छ उपधारा 3 राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायत सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपाय
उपाय अवलम्बन गर्ने। र अब खण्ड ठ तिर जाउँ। खण्ड ठ रहेको छ पर्यटन सम्बन्धी नीति। अब यसले के भनेको छ भने नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने। अब छ खण्ड ड। खण्ड डमा के भएको छ भने अन्तर्राष्ट्रिय सम्बन्धी नीति छ। र यो खण्ड डको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिको उपधारा 1 ले के भनेको छ भने नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको सुरक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। र खण्ड डको उपधारा 2 ले के भनेको छ भने विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। अब जाउँ धारा 52 जो छ राज्यको दायित्व सम्बन्धी। र राज्यको दायित्वले के भन्छ भने यो धारा 52 ले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानव अधिकार संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्व हुनेछ। अब धारा 53 यो चाहिँ रहेको छ प्रतिवेदन पेश गर्ने सम्बन्धी। र यसले के भन्छ भने यस भागमा उल्लिखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्ने व्यवस्था गर्नेछ। र जाउँ अब धारा 54। धारा 54मा रहेको छ अनुगमन सम्बन्धी व्यवस्था। र यसले के बोलेको छ भने यस भागमा उल्लिखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन र गर्न सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहनेछ। र यस भागको अन्तिम सेक्सन रहेको छ यानि कि धारा। र यसले के भन्छ भने अदालतमा प्रश्न उठाउन नसकिने भनिएको छ। र यो धारा 55 अदालतमा प्रश्न उठाउन नसकिने शीर्षकले के बोलेको छ भने यस भागमा लेखिएको कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन। यो त थियो भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी। र आजलाई यति नै। अब म भाग 5 मा तपाईँ समक्ष उपस्थित हुनेछु। र भाग 5 रहेको छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। र आजलाई बिदा दिनुहोस्। र जानुभन्दा पहिले संविधान हरेक नागरिकले जान्नुपर्ने र संविधानको जानकार हुनुपर्ने कर्तव्य र अधिकार दुवै हो। त्यसैले यो भिडियो अवश्य सेयर गर्नुहोला
र कमेन्ट गर्न पनि नभुल्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि भविष्यमा महत्त्वपूर्ण भिडियोहरू यसरी नै अपलोड हुँदै जानेछन्। यति भन्दै आजको बसाइ यति नै। बिदा दिनुहोस्। नमस्ते।